गोविंद राय एंटरटेनमेंट। यत्रो सेलिब्रिटी, यत्रो के छ फेमस एक्ट्रेस, प्रोड्युसर। आज चाहिँ म पक्कै पनि नभेटिकन छोड्दिनँ भनेर म एटिकमा आइसकेको छु। कसलाई भेट्न भन्दाखेरि नम्रता श्रेष्ठलाई होइन। मैले धेरै पटक फोन गरिसकेँ होइन, धेरै पटक कन्ट्याक्ट गरिसकेँ, म्यासेज पनि पठाउँछु, हुन्छ पर्सि भोलि पर्सि भन्दा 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 दिक्कै लागेर अब चाहिँ म आफै होस् भनेर नेपाल आफै भेट्न आएको छु। आउनुहोस् दर्शक, पनि खोज्नु जाउँ। सुष्मी भाइ नम्रता छ, पक्का हो? त्यही पनि आऊ, विश्वास लागेर म आफै खोजिरहन्छु। छैन, पक्कै पनि भित्र छ जस्तो छ है, भित्र जाउँ ल, सरप्राइज दिनुपर्छ सायद सक्छ। कति चाहिँ भेट्ने भेट्ने भन्दा मलाई बल्ल बल्ल होइन एकदमै अब के गर्नु त होइन, अब हुँदै हुँदैन त नि भेट्नु मन लाग्छ आफ्नो मान्छे भनेर होइन, अब छैन त्यही भएर ओके लिने भन्नु न चिसो तातो कसरी हुन्छ जे गरेर हुन्छ, आज त भेट्छु भेट्छु भनेर बल्ल बल्ल, किनभने अब मेरो पनि एक्जाम आउँदैछ फेरि। ए तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु, आई एम सो प्राउड अफ यु। थ्याङ्क यू सो मच, मलाई कस्तो खुसी लाग्यो। हो नि अब तिमीहरू पनि अब पढेको एक्ट्रेसहरूमा गनिन्छौ होइन, तिमीहरूलाई डान्स सिकाउने गुरुहरू पनि पढ्नुपर्छ भन्ने मलाई फिल भयो है, अनि तिमीहरू पनि पढ्नु गएको कि। अब फर्स्ट इयरको एउटा बाँकी छ कि ब्याक होइन, अनि त्यसको लागि चाहिँ म तयारी गर्दैछु, अनि फेरि हिजो सुटिङ थियो कि साथीको। ए कस्तो कसरी साथी, राम्रो भएको थियो, राम्रो भयो। त्यसमा अब सम्झनाबाट थियो कि है, क्षितिजा मोडल अब पहिलाको हिरोइन पनि, अनि त्यसपछि तेन्जु युहानसन होइन, अनि त्यस सबैजना थुप्रैजना मिसाएको छौँ, 16 कोर्स डान्सर छ, अनि राम मन्दिरमा गरेको थियौँ क्या हाम्रो गीत, राम्रो भएको थियो। तर आई मिस यु, अनि के छ मैले फोन गर्दाखेरि जहिले पनि अब के छ कहिले सन्चो छैन भनिरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ भन्छ है, अनि भेट्नु चाहिँ आफूलाई मन परिसक्यो, कहिले भेटौँ होइन। यस्तो भयो, अस्ति न चाहिँ मेरो त्यो मुभीको लागि ट्रेनिङको लागि म उता बसिरहेको थिएँ कि पाटनमा, अनि कति 4 महिना जस्तो बस्यो होला, अनि अब त्यसपछि ठ्याक्क घर आएको रुगा लाग्यो कि, अनि ला फेरि अहिले यस्तो टाइम छ, अनि त्यो भएर पनि अब टेस्ट नगरिकन चाहिँ ननिस्कौँ भन्ने नै थियो क्या मलाई, अनि त्यो स्क्रिप्ट पढ्नुपर्ने थियो, त्यही भएर अब एटलिस्ट यहाँभित्र त क्वाइट हुन्छ, अब कोही आउँदैन होला डिस्टर्ब गर्नु सोचेको थिएँ, म आइपुगेँ होइन, म त फेरि जहाँ पनि डिस्टर्ब गर्नु पुगिहाल्छु, किनकि जहाँ आफ्नो मान्छे हुन्छ त्यहाँ चाहिँ म आफै आफै पुग्छु कि, मेरो बानी नै छ क्या है, कहिलेकाहीँ साथीको घरमा जाँदा तल करिस्मा साथीको घरमा जाँदाखेरि पनि भन्दिनँ डाइरेक्ट, अब कसरी आइपुग्यो सरप्राइज भनेर भन्छ, आज मैले तल पनि सरप्राइज दिनु खोजेँ कि छोरीलाई। थ्याङ्क यू, थ्याङ्क यू। अब हामीले होइन त्यत्रो के छ आजभन्दा कति वर्ष अगाडिको हो त्यो क्रन्च आलुजको क्या एड, मेरो फर्स्ट एड हो नि त्यो त, कति खै पक्नै भर्खर त स्टार्ट गरेको थियो त्यतिखेर, सानो स्कुलको ड्रेस कि केमा ड्रेसमा आएको इलेभेनको होइन, त्यतिखेर आएको नि सानो फुच्ची होइन, अनि मलाई कसले पो ए डाइरेक्टर, डाइरेक्टरको नाम बिर्सि गएँ,
कुरान चालेज भने अनि मलाई यो गीत दिनुभएको थियो अनि लु यो स्टेप बनाउनुहोस् त भनेर भन्दाखेरि थाहा छ मलाई तपाईँले मलाई कम ट्रेनिङ गराउनु भएको थियो नि अझै मर्काउ भन्ने राम्रो भएको थियो उता के अरे बुढा नीलकण्ठको के अरे त्यो त्यहाँ पनि राम्रो भएको थियो प्लस त्यो तपाईँले त त्यसको टिभी एड पनि गर्नुभयो अनि त्यसपछि ठ्याक्क अनि हामीले त ऊ पनि गर्यो नि त एउटा म्युजिक भिडियो बिचाएर सुरज छैन है अनि सुरजलाई है रमाइलो हुन्थ्यो तर तपाईँ रिसाउनु भएको थाहा छ मसँग किन किन मैले अस्ति भर्खर त्यो के हेरिरहेको हुन्छ थ्याङ्क यू थ्याङ्क यू बाजे भाइ अनि अनि पाउनु पहिला ए हो हालिहाल्नु खाइहाल्नु है लुगा लाग्छ रात्र चिसोले हुन्छ बाबु थ्याङ्क यू भाइ अनि त्यो ढोका घडाप लगाइदिनुहोस् ल हाम्रो आवाज कतै नजाओस् त्यतिखेर त्यो म्युजिक भिडियोमा तपाईँले मलाई डान्स सिकाउनु भइरहनु भएको थियो होइन अनि तपाईँले के के स्टेप गराउनु खोज्नुभयो नि त मलाई म कम्फर्टेबलै थिइनँ नि त त्यतिखेर झन् मलाई त्यो यस्तो लाज लाग्थ्यो कि नाच्नलाई होइन अनि मैले नाच्दिनँ भन्दै अनि तपाईँले प्याकअप भनेर रिसाउनु भएको थियो क्या ए हो यस्तो यस्तो गर्दै स्टेपहरू के थियो कि अनि त्यो त अति मैले भन्नाले मैले त्यो गर्दा त मलाई कस्तो हावा देख्छ होला मैले कसरी गर्ने यस्तो स्टेप भनेर मैले तपाईँलाई भने म गर्दिनँ भन्दा होइन राम्रो देख्छ भन्नुभयो अनि मैले ऐनामा हेरेँ क्या आफूलाई कस्तो आफूलाई कम्फर्टेबलै लागेन नि त अनि मैले म गर्दिनँ भनेर भन्दा तपाईँले अनि प्याकअप भन्नुभएको थियो कि पछिबाट राम्रो त राम्रो भयो नि त गीत तर पछि है त्यो गीत सबैले मन परायो नि सपन भाइले अहिले पनि कुरा गरिरहेको छ नि तपाईँलाई के छ तपाईँ र के छ हाम्रो नम्बर त भएर हामीले यो गीतलाई जस राम्रो बनाइदिनु भयो भनेर भन्थ्यो क्या बेला बेला भेटिरहन्छु त्यो भाइलाई भेटिरहन्छु जस हामी धरानी धरानी होइन अनि एक भएको थियौँ नि त डाइरेक्टर धरानी म धरानी नम्रता धरानी अनि गाउने गायकै धरानी होइन अनि त्यो सुरजले पनि त्यही आफ्नो एउटा धरानी भनेर एउटा ग्रुप बनाएको जस्तो लाग्यो क्या आफूलाई तर सुरजलाई मैले धेरै काम गरेँ मैले पनि गरेँ बिचरा मेरो जिन्दगीको फर्स्ट टाइम के छ एफएममा इन्टरभ्यू लिएको नै सुरज भाइले हो नि मेरो त फेरि क्लासमेटको भाइ हो क्या ए हो हो त ए ओके अनि अहिले केमा व्यस्त के गर्नु अब चाहिँ त्यही त अब लकडाउन हुनेरै पर्सि कति 27 गतेदेखि फेरि त्यसै लेखिरहेको छ के छ उसले तिनवटा जिल्लाले यो काठमाडौँ ललितपुर पाटनले सल्लाह गरेर अनि के छ गरेको प्रशासनले भनेर भन्छ होइन मेरो 28 गते फेरि एउटा बाँकी छ ब्यालेन्स ब्याक पेपर त्यो दिनै पाएको छैन कस्तो के हुन्छ अब एक्जाम तपाईँको कस्तो भइरहेको थियो अनलाइन एक्जाम हो होइन लाइभ ए हो आफै गरिदिनुपर्छ नि त्यस्तो अस्ति एउटा दिएँ कस्तो फिल भयो त एक्जाम दिँदाखेरि अहिले र पहिला टाइममा पहिला चाहिँ के थियो भन्दाखेरि उमेर आलोका छु त्यो नेचुरली ग्रोइङ प्रोसेस थियो कि मैले त्यतिखेर मेरो एक्जाम हो मैले पढ्नुपर्छ गर्नुपर्छ भनेर अहिले चाहिँ मैले फेल हुनुहुँदैन मलाई पास गर्नैपर्छ भन्ने हुन्छ क्या लाज हुन्छ भनेर तर यस्तो रहेछ हौ मैले जिन्दगीमा कहिले पनि त्यो पोलिटिकल साइन्सहरू कहिल्यै पढेको थिइनँ नि त होइन त्यो शब्द इभन मलाई त्यो के भन्छ अवधारणाहरू प्रस्तावनाहरू यस्तो के भन्छ नि हो यस्तो शब्दहरू मलाई आउँदैन थियो नि त तर मैले त्यो चिजहरू चाहिँ मैले सिकिरहेको छु कि अनि त्यो के छ भन्दाखेरि वैधानिक भन्ने कुराहरू अनि त्यो के भन्छ न्यायालय कार्यपालिका न्यायपालिका अनि त्यसपछिबाट अर्को के पा व्यवस्थापिका यस्तो चिजहरू मलाई आउँदैन थियो किनभने नाच्ने भए नि त अब नाच्ने त रमाइलो गर्ने यस्तो खालके समाजमा जे जे बोलिन्छ त्यो कुराहरू मात्रै के छ बोलिन्थ्यो यो त सबै के छ अफिसियली कुरा राजनीतिक शब्दहरू पत्रकारिता शब्दहरू चाहिँ कहिल्यै आउँदैन थियो क्या मुखमै झुन्डिँदैन कि अनि अहिले चाहिँ अलिअलि झुन्डिन थालेको छ त्यो चाहिँ फाइदा भएको छ अनि के अस्ति त कहाँ आयो नानी म के हो मेरो मोबाइल ठिकै छ म ट्रेनिङ मेरो त्यही नयाँ प्रोजेक्टको लागि ऊ थियो हामी त्यसै बसिरहेको थियो कि मलाई चाहिँ टिमले त्यहाँ राखिदिनु भएको थियो सो त्यही गरिरहेको थियो कि अनि त्यसपछि बल्ल त घर आएँ अनि अब त्यही हो अनि यहाँ स्क्रिप्ट हेरेको थिएँ किनभने अब अस्ति नै खास सुट गर्ने भनेको थियो लकडाउन भयो अनि त्यो भएर पनि अलिकति हामीलाई के राम्रो भयो भने हामीले स्क्रिप्टमा अझै वर्क गर्न पाएँ कि अनि त्यसले गर्दाखेरि अब त्यही पढिरहेको
तर एउटा कुरा लाग्दैन, विरक्ति लाग्दैन, कति 24 वटा कि कतिवटा के भन्छ फिल्म हल बन्द भयो लाग्छ अब. तर कस्तो भन्दाखेरि अब विरक्त लाग्ने त त्यो हल बन्द भयो भन्ने मात्रै छैन नि त, कति कुरा छ भन्नु न होइन. तर हामी एज एन के भन्छ एउटा फिल्म इन्डस्ट्रीको अभियसली अभियसली नराम्रो लाग्छ नि, किनभने हामीले त अझै बढ्छ एज अ फिल्म मेकर त होइन, अझै धेरै ठाउँमा हलहरू हुन्छ, धेरै के अरे एक्सेस हुन्छ होइन सिनेमा, नेपाली फिल्महरू थिएटरमा हेर्न मजा अर्को छ नि त. सो त्यो एक्सपिरियन्सहरू धेरैभन्दा धेरै जनसङ्ख्यामा हुन्छ भन्ने आश थियो, तर अब झन् भयो. तर फेरि अहिले सिचुएसन यस्तो छ होइन, अब हामीले पनि कति कुरा कन्सिडर गर्नुपर्ने भइरहेको छ होइन. अब यसरी 4-5 जना अब हाम्रै रेस्टुरेन्टमा पनि एकदमै त्यो डिस्टेन्समा मात्रै राखिरहेछ होइन. सो कति कुरा अब इभन यहाँनिर कति इभेन्ट गर्नुहुन्छ त्योमा पनि मेन्टेन छ होइन. अब के भन्ने नै थाहा छैन कि अब यो सिचुएसन यस्तो छ कि आई डोन्ट नो के भन्ने नै थाहा छैन. त्यही त भनेको दिक्कै लाग्यो क्या. अब अब मान्छेले गरी खानु पनि नमिल्ने है, सुति खानु पनि नमिल्ने है, केही गर्नु नमिल्ने, सुति खाऊँ भन्ने पनि के छ, के गरेर खाने, जिउ दुखेर कुनै के भएर बुढी योगा गर्ने ध्यान गर्ने त्यही होइन. कुन कुन आउँछ योगाहरू चाहिँ? मैले त्यस्तो यो त्यो भन्दा पनि सूर्य नमस्कार गरेर हुन्छु, अनि म मेडिटेसन चाहिँ धेरै गर्छु, ध्यान चाहिँ धेरै बस्छु हजुर. किनभने त्यही हो अब आफूलाई त्यो कति कुराहरू आफूले धेरै मान्छेसँग भेट्दा ओर हामी जहिले अर्को क्यारेक्टर हुँदाखेरि आफै हराइरहेको हुन्छ नि त आफ्नो चाहना, अब आफ्नो इन्ट्रेस्टहरू कुराहरू कति कुरा बिर्सिन्छ. अनि त्यो बेलाको लागि चाहिँ अनि ध्यान गऱ्यो भने चाहिँ ए भनेर त्यो आफूलाई फिर्ता ल्याउनको लागि चाहिँ म त्यस्तो गरेर हुन्छु. म पनि गर्छु, म त कस्तो लाग्छ तर एक प्रकारले यो लकडाउनले मलाई धेरै कुरा मलाई मात्रै होइन सबैलाई दिएको जस्तो लाग्छ होइन. पोजिटिभली कुराहरू पनि छ, नेगेटिभली कुराहरू पनि छ. मैले चाहिँ कसरी लिएँ भन्दाखेरि मैले जीवनमा मैले आफूले आफूलाई कहिले के छ हेरेको रहेछु क्या. म बिचमा जाँदाखेरि आफूले आफूलाई बिर्सिसकेको रहेछु कि नानी, अनि म पनि ध्यानमा त होइन म के छ त्यस्तो तरिकाले बस्न सक्दिनँ. तर जुन सद्गुरुहरू महात्माहरू होइन अनि के छ हाम्रो भनौँ न ऋषिमुनिहरूले जुन जुन प्रकारको पहिला पहिलाको त्याग तपस्या अनि ध्यानहरू गरेर जुन प्रकारको एउटा योग्यत्व एउटा प्राप्त गर्नुभएको थियो त्यो प्रकारको कुराहरू चाहिँ हेर्थेँ क्या मैले, अनि भिडियोहरू हेर्ने यताउति हेर्ने अनि ध्यान दिएर एकछिन गरेर सुन्दाखेरि उहाँहरूले भनेको कुराहरू उहाँले गर्नुभएको कुराहरू यस्तो राम्रो लाग्यो क्या. अनि बल्ल अनि आफूलाई क्या बल्ल अलिअलि पाउनु थालेँ, मैले त आफूलाई बिर्सिसकेको रहेछु. मैले खालि अरूलाई यो मेरो साथी, यो मेरो बहिनी, यो मेरो दिदी, यो मेरो साथी, यो मेरो बेस्ट फ्रेन्ड, यो मेरो भाइ, यो यस्तो भन्दा भन्दै आफूले आफूलाई बिर्सकेँ क्या. तर जस यतिखेर चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ त्यो चिजहरू चाहिँ सिक्ने मौका पाएँ मैले चाहिँ. राम्रो हो नि त होइन, किन भन्दाखेरि अब कसरी चाहिँ बेटर गर्ने भनेर त हामीले सिक्नु पऱ्यो नि त होइन. अनि झन् तपाईँ त अब झन् पढ्न थाल्नु भइरहेछ अलरेडी होइन, धेरै कुरा तपाईँले मलाई पनि त कति कुरा तपाईँले पठाइरहनुहुन्छ नि त, सिकाइरहनुहुन्छ होइन, यो गर त्यो गर भनेर हुन्छ. त्यही त हो लाइफमा अब कसैलाई थाहै छैन नि त यही हो भन्ने कुरा होइन. किन भन्दाखेरि तपाईँले हेर्ने पर्सपेक्टिभ र मैले हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट हुनसक्ला होइन. तपाईँले यहाँबाट हेर्दा के देखिरहनु भएको छ, मैले यहाँबाट हेर्दा दाग देखिरहेको हुनसक्ला होइन. सो तपाईँ पनि रङ होइन, म पनि रङ होइन होइन. सो त्यही हो, धेरै कुराहरू छ तर त्यही हो, आफूलाई बुझ्नु सक्नु पऱ्यो, आफूलाई चाहिँ बुझ्नु पऱ्यो. अब अरू कुरा भनेको अनि त्यो अस्ति कहाँ गएको भनेको, कहाँ गयो उता गएको होइन माउन्ट के अरे ए होइन, अस्ति न त म उता त्यो त लास्ट लकडाउनमा गएको हो, एक महिनालाई गएको थिएँ अनि त्यही हो. अनि एक्लै गएको भनेको त्यहाँनिर चाहिँ बस्दाखेरि चाहिँ एक्लै थियो, त्यतिखेर त टुरिस्ट पनि भएन अनि त्यहाँ गाउँकोहरू पनि सबैजना तलतिर हुनुहुन्थ्यो नि त. अनि त्यही भएर त्यो गोक्योमा चाहिँ ठ्याक्क त्यो लजको भाइ अनि कुक र हाम्रो हर्सको उहाँ मात्रै हुनुहुन्थ्यो, सो हामी 4 जना मात्रै थियो त्यो एन्टायर त्यो उसमै. अनि त्यो चाहिँ मेरो एकदम राम्रो एक्सपिरियन्स भयो. यहाँ एउटा कुरा नि मैले मान्छेहरूले दर्शकहरूले मलाई के भन्नु होला जस्तो लाग्छ कि है, म चाहिँ अब नम्र तला त भन्छु प्राय बस्दा त भन्छु नि होइन, नराम्रो त लाग्दैन नि किन त भन्दाखेरि अह यत्रो सेलिब्रिटी, यत्रो के छ फेमस एक्ट्रेस प्रड्युसर होला. सुन्नु न तपाईँलाई, तपाईँले पनि मलाई अब अहिले आएर यस्तो क्वेसन गर्ने हो होइन. मैले भन्न खोजेको चाहिँ यस्तो क्या, म खुल्ला छु अनि त्यही भएर म खुल्ला तरिकाले माया गर्छु, जस्तो तैँले नै भन्थेस् नि त होइन.
तर जस्तो प्रकारले प्रस्पेक्टिभबाट हेर्छ त्यही अनुसारको देखिन्छ भनेर म चाहिँ मेरो छोरी लाग्छ क्या होइन छोरी नै लाग्छ सानी लाग्छ अनि अब मैले त्यो फर्स्ट क्रन्च आलोचदेखि मैले सिकाएको अब हुन त पहिला सारङ्गीमा पनि नाचेको थिइस् होइन सानो बच्चाको रोल भएर सङ्गिनीमा गरेको थिइस् अनि तर त्योभन्दा पछाडि त मै होला सायद पहिलोपटक गर्नु त्यही भएर पनि मैले छोरी भनेको क्या अनि हुन त अब के भन्छ सबैले अब के आफ्नो तरिकाले के सिकाएला कसैले अभिनय सिकाएला कसले के सिकाएला तर मैले फर्स्ट उफारेको चाहिँ मैले हो जस्तो लाग्छ क्या त्यही भएर छोरी भन्छु कि म तपाईँले यति उफार्नु भएको थियो कि मलाई पुग्दैन जस्तो डर लागेर किनभने त्यो मेरो फर्स्ट एड थियो म घर आएर पनि यस्तो प्र्याक्टिस गरेको थिएँ कि होइन किनभने मलाई अब त्यो एकदम डर लाग्थ्यो कि त्यतिखेर चाहिँ क्यामेरा फेस गर्नु अनि क्यामेरा फेस गर्नुभन्दा पनि ला मैले बिगार्छु होला जस्तो लाग्थ्यो कि अनि त्यो भएर चाहिँ म घरमा एकदम रिहर्स गरेर जान्थेँ सो द्याट त्यहाँनिर नहोस् भनेर मैले पछि दिपक दाई होइन मैले पछि भेटेको थिएँ उहाँलाई उहाँलाई कति वर्ष अगाडि दुई तिन वर्ष अगाडि भेटेको थिएँ उहाँ जापानमा हुनुहुन्छ मैले एकपल्ट चाहिँ विशाल बजारको त्यो उयसमा लिफ्टमा भेटेको थिएँ क्या ए हजुर त्यो एड गरिसकेपछि अनि त्यहाँदेखि भेटिनँ अनि उसलाई चाहिँ भेटिरहन्छु किन हाम्रो अर्को विनय भाइलाई चाहिँ भेटिरहन्छु अनि जोस् त्यो देख्दाखेरि विनयलाई देख्दा पनि त्यो क्रन्च आलुको याद आउँछ अनि तँलाई देख्दा पनि याद आइहाल्छ हो अनि अर्को चाहिँ हामी दुईजनाले सँगै काम गरेको भने पछिबाट यसै लजायो उसै लजायो होइन तिमी यसै लजायो उसै लजायो होइन त्यसपछि एउटा हामी जाइरामा गर्नुभयो तर यस्तो छ आइटम सङ मलाई नगराए पनि तपाईँले गर्नुभएको थियो अनि प्लस हाम्रो त्यो प्रमोसनको बेलामा राम्रो अनुप्रम मलाई कस्तो लाग्यो त्यतिखेरको रमाइलो भएको थियो नि अब इन्टर लाइक फन थियो हामी ट्रेनिङ अति रमाइलो हुन्थ्यो अन्त नि मलाई पुऱ्याउन आउने पुऱ्याउनु होइन अनि हामी खाना खान जान्थ्यौँ होइन के अरे उसमा थकालीमा कहिले कहिले कहाँ होइन रमाइलो थियो रमाइलो थियो अहिले अनु कहाँ होला त्यो त मलाई थाहा छैन म कसैलाई भेटेको छैन अहिले मैले पनि भेटेको छैन अनुसँग भेटघाट पनि भएको छैन फोन पनि भएको छैन फेरि म प्रायः हिरोहरू भन्दा पनि प्रायः एक्ट्रेसहरू हिरोइनहरूसँग चाहिँ नजिक हुन्छ किनभने डान्स सिकाउनु पर्ने त प्रायः त हिरोइनलाई हो अनि त्यहीमाथि फेरि फिलिङ्सहरू बुझ्छ तपाईँले मलाई त सिकाउनु भएको छैन त तपाईँको तपाईँसँग लाइक म मात्रै होला होइन तपाईँले नसिकाएर तर तपाईँ पहिलादेखि मसँग क्लोज भयो त्यो चाहिँ मलाई त्यही भएर त मैले के छ बेला बेलामा भेट्नु मन लाग्छ अनि र अब हुन्छ नि अब कहिलेकाहीँ मेरो पनि एउटा ब्लग मतलब युट्युब च्यानल छ होइन अनि त्यो युट्युब च्यानललाई मेरो छोरीले पनि प्रमोसन गर्छ कि भनेर आशा लाग्छ क्या अनि जस्तो इन्स्टाग्राम छ इन्स्टाग्राममा मैले राम्रोसँगले त्यो के भन्छ उयो गर्न सकेको छुइनँ मेन्टेन गरेको छुइनँ तर मलाई इन्स्टाग्राममा पनि फलो गरिदिनु होइन मलाई माया गर्नु आज मलाई लन्च खानु बोलाएको छ मेरो छोरीले भन्नु त फोन गरिहालौँ ल गोविन्द राई होइन म फेरि यस्तो छ नि त तपाईँलाई थाहा छ नि म यो सोसियल मिडिया धेरै एक्टिभै हुन्न अनि मलाई त्यो कति कुरा मिस गरेर हुन्छ कि यहाँ हेर्नु त द पनि छ डी मात्रै हो कुन हो त बी होइन नानु बी जिओबी जिओबी अब के गर्ने अबको दिनहरूमा के गर्ने हामीहरू अब काम गर्ने नि त्यही त भनेको त तिमीहरूको जति मैले चाहिँ अब नम्रतासँग नचाउने नम्रतालाई एउटा फिल्ममा मलाई पनि त नचाउनु मन लाग्छ नि त के अरे देवदासमा जस्तो गीतमा नसक्नु मन लाग्छ यति सुन्दरी मेरो छोरीलाई प्लान गरौँ न होइन मलाई नचाउने रहर छ मैले प्रायः अब सबैलाई नचाइसकेँ होइन प्रायः नचाइसकेँ सबैलाई हो नि अब बाँकी भएको छोरी मात्रै हो एज अ फिल्ममा एक्ट्रेसको रूपमा नचाएको छुइनँ नि त रहर अब मर्छ कि भनेर डर लागिसक्यो कि त्यही भएर पनि यहाँ मैले छिटो छिटो भन्न आएको क्या अनि मलाई नि त्यस्तो तपाईँले भने जस्तै गरेर चाहिँ एउटा प्लान गर्नु पर्ला त्यही भएर मलाई एकदम साँच्ची भनेको भित्रैबाट किनभने यस्तो राम्री अब त्यो उयसमा के अरे सपोत प्रकाश सपोतको गीतमा त्यो मलाई हेरेर कस्तो म हुनु पर्थ्यो नि डान्स त्यो त्यो अदाहरू छ नि हो त्यो त्यतिखेर मलाई उसले प्रकाश सपोतले भन्नुभयो नि त्यतिखेर आई मिस यु सर तपाईँलाई मैले कस्तो मिस गरेँ अहिले तपाईँ झसँग भयो भने क्या त्यो परदेशी टुको गीत चाहिँ मैले गरेको नि त अनि त्यतिखेर गर्दाखेरि चाहिँ तपाईँको त्यो गीत
मा चाहिँ के छ जुन नम्रताले गर्नुपर्ने त्यो आधार थियो तपाईँलाई मैले त्यतिखेर लगभग त्यो गीत त कहाँ उठ्थ्यो रहेछ भन्दै थियो इट मिन्स होइन त्यो भनेपछि त अब हाम्रो पक्कै पनि कनेक्सन होला नि फेरि भइहाल्छ नि तपाईँले कहाँ जानुपर्ने ढिलो भइसक्यो होला कि मैले मेरो यो उसकै मिटिङ छ केको फिल्मको स्क्रिप्टको स्क्रिप्टको ल ल बेस्ट अफ लक है हामीले काम नगरे म त मेरो छोरीको फिल्ममा हरेक फिल्ममा अवार्ड पाउँदा म कति खुसी हुन्थेँ है थाहा छैन अवार्डमा के भन्थेँ मैले तपाईँले मलाई जहिले पनि अनि तपाईँले त मलाई एउटा कुरा भनेको चाहिँ कस्तो तपाईँको मलाई कस्तो फिल हुन्छ भने आलोकदा र तपाईँको कति कुरा सिमिलर लाग्छ क्या किनभने आलोकदाले मलाई अब के भन्नुहुन्छ नि त अब जस्तो सानो कुरा हो होइन यो गर्यो ल अनि जस्तो तपाईँले पनि अस्ति न भर्खर त होइन लकडाउनकै टाइममा होला अगाडि तपाईँले मेरो प्रोफाइल फोटो चेन्ज गर भन्नुभएको थियो नि फेसबुकको हाँसेको फोटो गर्नुभएको थियो नि होइन अब मलाई थाहा पनि थिएन क्या कुन फोटो छ भनेर किनभने म चलाउँदै चलाउँदिनँ होइन आइमिन चलाउँछु लाइक फोन आउँदाखेरि यस्तो के कामको कुराहरू त्यो त्योहरूमा भइरहेको हुन्छ होइन अनि मलाई त्यो थाहा पनि थिएन कि कुन फोटो छ भनेर तपाईँ चेन्ज गर त भन्नु त्यसपछि बल्ल ए भएको हो त नि मलाई यस्तो लाग्छ कि फेरि आफ्नो म त हतपत्त त होइन म प्रायः सबैजनासँग मिलि नै हाल्छु नजिकै हुन्छु होइन खुल्ला रहिदिएको छ तर जो मेरो नजिकको हो त्यो मान्छेलाई चाहिँ म पहिल्यै उयो गरिदिइहाल्छु क्या जस्तो अवेर होइन त्यसपछि एउटा यो गर उयो गर गाइडहरू यस्तो प्रकारले त्यो मेरो अटोमेटिकली आउने कुरा हो किनभने आइएम सिङ्गल अनि फेरि मेरो अहिले भन्नु भने मेरो प्यारेन्ट्सहरू हुनुहुन्न म प्यारेन्ट्स बिना छु मेरो दाजु भाउजू त हुनुहुन्छ दाजु मात्रै हुनुहुन्छ अनि दाजुको छोरा र छोरी मात्रै छ होइन फ्यामिलीहरू त्यति मात्रै छ क्या मामा माइजूहरू यता काका काकी कता कता होला होइन अब तर घरको परिवार भनेको कोही छैन क्या त्यही भएर फिल्म इन्डस्ट्री नै मेरो चाहिँ परिवार जस्तो लाग्छ क्या त्यही भएर त मेरो छोरी अनि कोही मेरो साथी होइन कोही मेरो बहिनी कोही मेरो को भनेर भन्छु जस्तो रिचा घिमिरे अहिले आइरहेको छ होइन रिचा घिमिरे अस्ति मैले लन्च खाने बोलाएको थिएँ अब मैले बोलाएको तँलाई खानु मन लाग्छ भने म बोलाउँछु त कहिलेसम्म हुनुहुन्छ फ्यामिली आउनुभएको कि फ्यामिली आएको कि उनीहरूको एउटा कामले आएको अरे अनि अस्ति खाना खानु बोलाएको थिएँ मैले कहिलेसम्म बस्नुहुन्छ कि एक डेढ महिना बस्छ कि करिश्मा साथी अनि रिचा त म भेटौँ न ल मजा आउँछ क्या तर अनि त्यो अब अस्ति रिचा त अमेरिका गएको छ 8 वर्ष भेट्यो नि त अनि त्यो पहिलाको रिचा अनि अहिलेको रिचामा फरक पाउँछ होला भनेको अहँ फरक पाउनै नदिएको त्यसले मलाई त सेम पहिला हामीले यो सुटिङमा यसो गर्थ्यौँ क्या डाइरेक्टर हुनुहुन्थ्यो को भन्दाखेरि त्यो सरको नाम के पो एनिवे गिरफ्तार फिल्ममा त्यो डाइरेक्टर हुनुहुन्थ्यो डाइरेक्टरको नाम भन्ने आएन कस्तो सरी अनि रिचा र म चाहिँ जहिले पनि यसो गर्थ्यौँ यता फर्किन्थ्यो त्यो उता फर्किने अनि के छ एक्सन भनेर ठक्कै हेर्ने यस्तो आँखाले हेरेँ क्या डाइरेक्टरले यस्तरी हेर्ने होइन अनि फेरि दिने गरेँ क्या हाम्रो एउटा उयो थियो क्या के बुझ्छ त्यसलाई इसारा टक्कको गरेर हेर्नु गरेर यसो हालेको थियो त्यो मेरो सेम गरेको क्या अस्ति हो यस्तो खालको मेमोरिजहरू थुप्रै छ हाम्रो अनि अस्ति हिजो पनि सुटिङ गर्दै गर्दाखेरि ज्वाइँले फोन गर्नुभएको थियो हजुरको टाइम भयो भने छिटो आउनु है हामी भेट जानुपर्छ भन्दै थियो के गर्ने हो अब त म घरि घरि त नेपाल छोडेर विदेशौँ कि जस्तो लाग्छ के गर्ने होला है तपाईँ कहिले कहाँ दिक्क लाग्छ कि दिक्क नमान्नु कहाँ दिक्क मानेर तपाईँ यत्रो वर्ष दिइसक्नु भयो आफ्नो कलालाई अनि अहिले आएर किन जानु पर्यो मैले यो कुरा फेरि तपाईँले अब कसरी अगाडि बढ्ने कसरी आफ्नो क्लासेसहरू होइन अनलाइन गरेर हुन्छ कि कसरी चाहिँ अब तपाईँ भनेको त लेजेन्ड भइहाल्यो नि होइन अनि तपाईँले त्यसरी पो इन्करेज गर्नु पऱ्यो त झन् अल्छीलाई विदेश जान्छ तपाईँले भन्नुभयो भने अरू नयाँ कोरियोग्राफर डान्सरहरूले झन् के ऊ गर्ने भन्ने तपाईँले चाहिँ बाटो देखाउनु पऱ्यो अनि बाटो बनाइदिनु पऱ्यो नि तपाईँको काम त तपाईँ त त्यो पोजिसनमा हो नि त होइन तपाईँले त बाटो देखाउने हो अनि बाटो बनाइदिने हो नि त सो द्याट नयाँहरूले पनि ए यहीँ बसेर पनि हामीले गर्न सक्छ भनेर त्यो इन्भाइरोमेन्ट दिनु पऱ्यो नि त सही हो त्यो त मैले उयो त हो तर यसो कहिले काहीँ हुन्छ कहिले काहीँ चाहिँ हुन्छ किनभने मैले त्यस्तो भयो भने के होइन ओ गरेर बस्ने अनि त्यसपछि एकछिन त्यो सास त्यो हुन्छ नि 15-20 मिनट जस्तो अनि त्यसपछि तपाईँको फेरि सेट भइहाल्छ क्या त्यो कहिले काहीँ त्यो हाम्रो चक्र इम्ब्यालेन्स भयो भने के सोच आउँछ ब्यालेन्स गर्नुपर्छ अरे कि त्यो अलाइन गर्ने अरे कि अनि त्यो भइसकेपछि अनि किनभने
यो त ह्युमन नेचर हो नि त, हामीलाई कुनै न कुनै कुराले त अफेक्ट गर्छ नि त लाइफमा, होइन? अब जस्तै तपाईँ अहिले मलाई भेट्नुभयो, म अघि आफ्नै सुरुमा थिएँ, अब तपाईँसँग कति कुरा भयो, त्यो कुराले कति मलाई अफेक्ट गर्न सक्छ पोजिटिभली नेगेटिभली, त्यो मैले कसरी पर्सिभ गर्छ भन्ने कुरा हो. मेरो कुराले तपाईँलाई अफेक्ट गर्न सक्छ, होइन? सो त्यही त हो. अनि अनि ह्युमन नेचर त्यो केही न केहीले अफेक्ट हो. त्यही भएर पनि म खास यसरी बस्छु कि किनभने यस्तो हुन्छ नि त, तपाईँले मलाई माया गर्नुहुन्छ, राम्ररी गर्नुहुन्छ, होइन? कस्तो हुन्छ नि, अब सबैजनाको एनर्जी भाइब्रेसन पोजिटिभै हुन्छ भन्ने पनि छैन नि त, होइन? अनि आफ्नो पनि स्टेट अफ माइन्ड हेर्नुपर्छ कि, होइन? कुनै बेलामा तपाईँ आफ्नो बेस्टमा हुन्छ, त्यो बेलामा तपाईँले हरेक एनर्जीसँग डिल गर्न सक्छ कि, तर कुनै बेलामा तपाईँको आफ्नै भाइब्रेसन लो भएको बेलामा तपाईँले कति कुराहरूलाई लिन नसक्ला कि. सो त्यो चिजहरूमा चाहिँ आफू पनि अवेर हुनु पऱ्यो नि त, होइन? म चाहिँ त्यही हो, अब सिक्दैछु अझै, होइन? अब सिक्ने क्रमै छ हरेक, होइन? त्यही हो. अनि म त जहिले पनि एउटा मान्छेलाई प्रश्न गर्छु, जसलाई भेट्यो भने प्रश्न गर्छु कि, एउटा प्रश्न, त्यो चाहिँ इट कनेक्टेड विथ द लाइफ, होइन? खास लाइफ भनेको चाहिँ के भनेर बुझिन्छ? त्यो त मैले अहिलेसम्म बुझेँ, लाइक यही भन्नु चाहिँ म सक्दिनँ, तर मेरो लागि चाहिँ लर्निङ प्रोसेस जस्तो लाग्छ, लर्निङ एन्ड अनलर्निङ दुइटै, किनभने अब पहिला मलाई भर्खर सानो संसार मेरो साथ गर्दाखेरि यस्तो हुनुपर्ने हो, एज एन एक्टर मैले यो गर्नुपर्ने हो, फिल्म यस्तो हुनुपर्ने जस्तो लाग्थ्यो. कति वर्षपछि ए होइन रहेछ त्यस्तो भन्ने फिल भयो मलाई, होइन? अनि त्यो चिजहरू फेरि मेटेँ, फेरि नयाँ कुराहरू सिकेँ, अनि फेरि अहिले आउँदाखेरि लाइक जाहिरा बनाइसक्दासम्म चाहिँ ए होइन रहेछ त्यस्तो भने फेरि त्यो कुराहरू पनि होइन जस्तै फिल भयो क्या. सो मेरो आफ्नो एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ लर्निङ एन्ड अनलर्निङ जस्तो लाग्यो क्या लाइफमा चाहिँ. अनि त्यो प्रोसेसै रमाइलो रहेछ क्या. अब डेस्टिनेसन त छँदैछ, जस्तै म हिमाल चढेँ, होइन? लोबुचे पिक चढेँ, त्यो पिकमा म कति बसेँ, 20-25 मिनट कि आधी घन्टा होला, होइन? त्यो ओभरअल हेरेँ, भ्यू हेरेँ, रमाइलो लाग्यो, तर त्यही त बसिरहनु सक्दिनँ नि त म, फेरि तल त झर्नुपर्छ नि त म, होइन? सो त्यसरी लिनुपर्ने रहेछ क्या लाइफलाई, त्यो तलदेखि माथि चढ्दाखेरिको प्रोसेस र माथिबाट तल झर्दाखेरिको प्रोसेस चाहिँ रमाइलो गर्ने रहेछ क्या लाइफ भनेको चाहिँ त्यो रहेछ क्या, होइन? आजभोलि मैले किन यो कुरा गरेँ भने मान्छे त्यसै पनि मोनोटोनस भइसक्यो जिन्दगीसँग, अनि जिन्दगीसँग भन्दा पनि यो अहिलेको जुन प्रकारको सिचुएसन छ त्यहीमाथि हाम्रो देशको सरकार, होइन? हाम्रो देशको सरकार कस्तो छ त, जहिले पनि के छ, स्टेबल छैन, होइन? अनि त्यो भएकोले गर्दाखेरि केही होला कि केही होला कि केही होला कि भन्दा भन्दै हाम्रो त उमेर पनि यहाँ पुगिसक्यो. हुन त हामीले धेरै कामहरू गऱ्यौँ, त्यो पनि एकदम ठिक हो तपाईँले भनेको, सरी मैले तपाईँलाई कुरा काटेँ, तर कस्तो मलाई कस्तो पनि लाग्छ भने म पनि पहिला त्यस्तै सोच्थेँ, होइन? तर अहिले के लाग्छ भने अब अरूलाई कति कम्प्लेन गर्ने, उसले यो गरेन, उसले त्यो गरेन भनेर कति भन्ने क्या, होइन? अनि मैले पहिला चाहिँ मलाई पनि के लाग्थ्यो, म यो चेन्ज गर्न सक्छु, मैले गर्नुपर्छ भनेर म त्यसरी लाग्थेँ. हरेक ठाउँमा डिबेट प्रोग्राममा नि गइरहन्थेँ, होइन? सबै ठाउँमा इन्टरभ्युज दिइरहन्थेँ. अनि पछि मैले के रियलाइज गरेँ भने सबैजनाको माइन्डसेट एउटै छैन क्या, होइन? अनि अनि कस्तो हुन्छ भने तपाईँले जे सोच्नु भयो, अब जस्तै एउटै फिल्म बनाउँदा नि तपाईँले त्यो फिल्मबाट के एक्सपेक्ट गर्नुभएको छ मैले अर्कै एक्सपेक्ट गरेर हुनसक्छ क्या. यहाँ त त्यसरी हुन्छ नि त. अनि त्यो हुन्छ भने त हामीले सबैजनालाई आफ्नो सोच जस्तो बनाउने पनि कुरा आउँदैन. सबै इन्डिभिजुअलले रेस्पेक्ट गर्नु पऱ्यो, उनीहरूको आफ्नो सोच छ भने रेस्पेक्ट गर्नु पऱ्यो, होइन? अनि त्यो सबै चिज हुँदाहुँदै त हामीले यो त्यो भन्नै मिल्छ जस्तो लाग्दैन क्या मलाई. किनभने हामीलाई एउटा चिज मनपर्छ, अरूलाई अर्को चिज मनपर्दाखेरि अरूले हामीलाई रेस्पेक्ट गरोस् जस्तो लाग्छ, अन्त हामीले पनि त त्यो कुरा रेस्पेक्ट गर्नु पऱ्यो नि त, होइन? अनि त्यही लाग्यो क्या मलाई चाहिँ. ठिक हो, त्यही हो. म त अब बेला बेलामा के भन्छ, अब हाम्रो घर त फेरि नजिकै नजिक छ नि त, होइन? यहाँ टक्क त बस्छु म, अनि फेरि तर नजिकै भएर पनि यहाँ पनि भेट्न गाह्रो हो मलाई. फेरि कस्तो भन्दाखेरि अझै म पनि धेरैको घरहरूमा जाँदिनँ, धेरैलाई भेट्दिनँ. भेट्ने जाने भनेको एउटा करिस्मा साथीको घर हो अहिले, अनि त्यति जाँदिनँ कसैकोमा पनि. अनि एउटा स्कुल छ त्रिवेणी पब्लिक स्कुल, जहाँ चाहिँ मैले अहिले चाहिँ अनलाइन क्लासमा चाहिँ सामाजिक शिक्षा पढाउँछु क्या. मतलब मैले जानेको भए पनि भनेर म जाने, अनि त्यो चाहिँ कहिलेसम्म हुन्छ पढाइदिन्छु खालि किन बस्नु भनेर, शिक्षा दिने भनेको शिक्षा लिने जस्तो लागेर गरिरहेको छु क्या. अनि त्यसपछि एउटा अनि कता कता अस्तिदेखि भेट्नु मन लागिरहेको थियो क्या, अनि त्यही भएर होस् भेट्नु भनेर आयो, होइन? अब चिया पनि खायो, अब लन्च खानु पनि बोलाएको छ, लन्च खाने, होइन? टाइम पनि भइसक्यो होला. अनि अरू एउटा कुरा थाहा छ, हाम्रो भेट कहिले हुन्छ होला, फेरि फेरि 4 वर्ष पछाडि छिट्टै, तर अब मैले एक्ज्याक्ट यही भन्नै सक्दिनँ, तर छिट्टै
तर पछि आउँदाखेरि चाहिँ यसरी लुकेर आउनु नपरोस् फेरि पर्दैन भाइले पनि के छ देखेन होला सायद बिचाराले क्या ढोकामा सोधेँ क्या मैले के छ नम्बर त आएको छ अरे त खै आउनु भएको छैन अरे म आफै चेक गर्छु भनेर आएको नि त होइन होइन मैले चाहिँ यस्तो पनि हो यहाँनिर कस्तो भने म एक्लै बसेर यहाँ पढिरहन्छु स्क्रिप्ट कि केही किनभने यसरी त्यही भएर यहाँभित्र बस्यो कि सो द्याट कसैले ऊ नगरोस् भनेर मलाई त्यो पढ्दाखेरि चाहिँ अलिकति डिस्ट्र्याक्ट अहिले फेरि यसकै मिटिङ छ त्यो भएर चाहिँ त्यही भएर बिचाराले त्यसो भनेको होला क्या तर केही छैन बिचाराले ऊ आफ्नो ड्युटी निभाएको हो नि त होइन एनिवे भेट भयो जाँदा जाँदै हाम्रो यो च्यानल गोविन्द राई इन्टरटेनमेन्ट नमस्ते तपाईँहरूले यदि अहिले गोविन्द राई इन्टरटेनमेन्ट हेरिराख्नु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला र उहाँलाई धेरैभन्दा धेरै माया दिनुहोला थ्याङ्क यू र वी लभ भेरी मच इच अदर एज अ फादर एन्ड डटर थ्याङ्क यू दर्शकबिन कस्तो लाग्यो त यहाँहरूलाई हाम्रो आजको भेट पाहुनासँग आज पाहुनाले उल्टै हामीलाई लन्चको लागि बोलाउनु भएको थियो साह्रै मिठो इटिकको खाना र मान्छे पनि मायालु र हाम्रो स्वागतमा पनि मायालुपन देखाएको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्टहरू लेख्न नभुल्नु होला म यस्तै कार्यक्रमहरू लिएर फेरि पनि आउनेछु त्यति दिनसम्मलाई यहाँहरूबाट बिदा हुन चाहन्छु नमस्ते